एमाले नेता सवार सरकारी गाडी स्थानीयको नियन्त्रणमा, केपी शर्मा ओलीचोर देश छोड भन्दै गरे नाराबाजी, एमाले विरुद्ध नाराबाजी भएपछि मचियो हंगामा। किर्तिपुरमा आज काङ्ग्रेस एमाले र माओवादीको चुनावी सभा, काङ्ग्रेस एमाले र माओवादीको चुनावी सभामा जनताले गरे नाराबाजी, पार्टी हामीलाई चाहिँदैन स्वतन्त्रले जिताउँछौँ भन्दै दिए चेतावनी। गगन थापा, विश्वप्रकाश शर्मा प्रचण्ड र नेकपा एमालेका नेता विरुद्ध नाराबाजी, लखेड्छौँ भन्दै गरे ढुङ्गामुढा। क्रान्तिकारी कम्युनिस्ट पार्टी राष्ट्रिय एकता महाधिवेशनको र्याली देखियो यस्तो। चुनावी सभालाई सम्बोधन गर्न किर्तिपुर गए तीन शीर्ष दलका नेताहरू। क्याम्पसमा प्रमुखको हत्या आरोपी पक्राउ, नाम एम्बुलेन्सको काम ब्राउन सुगर ओसार पसारको। गट्ठा घरमा ट्रकले स्कुटरलाई टक्कर दिँदा श्रीमानको मृत्यु, श्रीमती गम्भीर घाइते। त्रिकेटाडा ज्वामालाई क्षेत्रमा भरपर्दो सञ्चार सुविधा नहुँदा पर्यटकलाई मर्का। दलित र गैर दलित बीच विवाह भएको 19 जोडी सम्मानित भए। भीमदत्त 6 उम्मेदवारहरूको अन्तिम दौडधुप, फ्रान्सेली सञ्चालकलाई कोठामा बोलाई हनी ट्र्यापमा पार्ने पक्राउ। काङ्ग्रेस र एमालेको गढमा माओवादीले बोल्यो धावा। चुनावी प्रचार प्रसारको अन्तिम दिन यस्तो देखियो किर्तिपुरको माहौल। पुरै देशभरि किर्तिपुरमा लाग्यो, के छ त्यस्तो किर्तिपुरमा? हराएका 27 दुई पाङ्ग्रे सवारी साधन धनीलाई हस्तान्तर, अस्कर कलेजको छोटो फिल्म प्रतिस्पर्धा दसैँ आयो उत्कृष्ट। रवि लामिछानेको खातामा देखेको 50 करोडभन्दा बढी कारोबार स्रोत खोज्दै प्रहरी। एमाले नेता सवार सरकारी गाडी स्थानीयको नियन्त्रणमा, जबरजस्ती ग्रहीको मुद्दामा फसाइदिन्छु भन्दै हनी ट्र्यापमा पारेर 18 लाखसम्मको बार्गेनिङ। हेटौडा वडा नम्बर 12 नतिजा आफ्नो पक्षमा पार्न दलहरूको अन्तिम कसरत। रासपा अलमल यात्रा, रवि लामिछाने हिरासतमा हुँदा रासपाको यात्रा अलमलमा, परमारले घेरिँदै रवि खातामा देखिएको 50 करोड बढी कारोबारको स्रोत खोज्दै प्रहरी। ग्रामथाम उपचुनाव, कसैको दोस्रो बालेन बन्ने बाचा, कोही बालेन हर्ककै फोटो टाँसेर भोट माग्दै। कास्की प्रहरीले भन्यो अनुसन्धान नसकिँदै कुनै सूचना दिएका छैनौ, भरमपूर्ण समाचार सम्प्रेषण नगर्नु। के पर्सै भारतीय ग्याङस्टर विश्वईको नाम लिएर ठगेकै हुन् त? 5 सहकारीको 3 अर्ब ठगीमा नाइकेहरूलाई चिन्नुहोस्, जीवी राईको परिवार नै ठगीमा संलग्न। ग्रामथानको चुनावमा काङ्ग्रेसी र पूर्व काङ्ग्रेसी बीच रोचक भिडन्त, कसले मार्ला त बाजी? स्वतन्त्र र माओवादीले बाजी मार्ने सम्भावना, नेकपा एमाले र काङ्ग्रेसको हरि बिजोक। किर्तिपुरमा काङ्ग्रेस एमाले माओवादीको चुनाव सभा कुन कुन ठाउँमा छ त? माओवादी काङ्ग्रेस र एमालेका नेता विरुद्ध जनताले गरे नाराबाजी, तिमीहरूले वर्षौंदेखि जितेर के गर्यौ भन्दै गरे सवाल जवाफ। प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण व्यवस्था गर्न परराष्ट्र मन्त्री राणा चीन प्रस्थान। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूलाई नेपाली खबर टिभीमा। सदाझैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरे साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईँहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईँहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। उपनिर्वाचनलाई प्रभावित पार्न खोजेको भन्दै कपिल वस्तुको सुदुधन गाउँपालिका स्थानीयले नेकपा एमालेका नेताहरू सवार सरकारी गाडीलाई नियन्त्रणमा लिएका छन्। बिहिबार उक्त घोडाको परियतामा लुम्बिनी प्रदेश सभाको विशेष अधिकार समिति सभापति गिरधारीलाल नेउपानेले प्रयोग गर्ने 1297 नम्बरको गाडी स्थानीय नियन्त्रणमा लिएका हुन्। उक्त गाडी प्रदेश सभा सदस्य नेउपाने, एमाले जिल्ला अध्यक्ष बाबुराम खनाल, पूर्व अध्यक्ष झविलाल पोखरेल लगायतका नेताहरू चढेका थिए। वडा अध्यक्ष उम्मेद्वार मोहम्मद ताफी मुस्लाम मानको पक्षमा मत माग्दै गरेको अवस्थामा नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाएको स्थानीय रवि ठाकुरले जानकारी दिएका छन्। सहायक निर्वाचन अधिकृत अमर ओलीले स्थानीय गाडी नियन्त्रणमा लिएको भन्ने सूचना पाएपछि प्रहरी पठाएको बताए। गाडी नियन्त्रणमा लिएपछि माओवादी केन्द्र र जसपाका समर्थकले नाराबाजी गरेका थिए।
यदि फार्मेसी सञ्चालकलाई घाउ ड्रेसिङ गर्ने बहानामा आफ्नो कोठामा बोलाएर हनी ट्र्यापमा पारेको अभियोगमा प्रहरीले एक गिरोहलाई पक्राउ गरेको छ। उनीहरूले फार्मेसी सञ्चालकलाई जबरजस्ती गर्ने मुद्दामा फसाइदिन्छु भन्दै 18 लाख माग गरेका थिए। पक्राउ पर्नेमा इलामको माई नगरपालिका एक घर भई हाल भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 5 नयाँ ठिमी बस्ने 25 वर्षीय सिद्धि समृद्धि मगर काभ्रेको भुम्लु गाउँपालिका 4 कोशी पारी घर भई हाल काठमाडौँ महानगरपालिका 15 स्वयम्भू बस्ने 30 वर्षीय दिपेन्द्र दर्जी तथा काभ्रेको भुम्लु गाउँपालिका 4 कोशी पारी घर भई हाल भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 5 नयाँ ठिमी बस्ने 26 वर्षीय वर्षा दर्जी रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुका सूचना अधिकारी एवं प्रहरी उपरीक्षक काजी कुमार आचार्यले जानकारी दिए। आपराधिक लाभ लिने उद्देश्यले योजना बनाई मेडिकल सेवा प्रदान गर्ने व्यक्तिले निज वर्षा दर्जीले घाउ ड्रेसिङको लागि अनलाइनबाट सम्पर्क गरी आफू एक्लै भएको अवस्थामा कोठामा बोलाई शारीरिक सम्पर्क भएको आरोप लगाई जबरजस्ती गर्नेको मुद्दामा फसाइदिन्छु भनी दर्तराज देखाई रु 18 लाखबाट बार्गेनिङ गर्दै रु 8 लाख दिने कुरा मिल्छ भनी रकम असुली गर्नेको भन्ने सूचनाको आधारमा पक्राउ गरिएको आचार्यले बताए। दर्जीले सामाजिक सञ्जाल मेसेन्जरबाट खुट्टामा घाउ भई ड्रेसिङको लागि आइदिनु पर्यो भनी पीडित व्यक्तिले मेसेज गरेको र दर्जी कोठामा पीडित व्यक्ति जाँदा निजको खुट्टामा कुनै पनि किसिमको घाउ चोट नरहेको तथा निज दर्जीले आफ्नो ढोकाको चुक्कल लगाई पीडितलाई कोठामा राखेको खुल्न आएको प्रहरीले जानकारी दियो। यसै गरी पीडितले ढोकाको चुक्कल खोली बाहिर निस्किँदै गर्दा समृद्धि मगर भन्ने अर्को एक महिला आई पीडितसँग कुरा गर्नु भनी कोठाभित्र लगी जबरजस्ती गर्नेमा मुद्दामा फसाइदिउँ वा सहमतिमा आउँछु भन्दै घुर्की लगाएर धम्काएको जिकिर गरिएको। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामछानले अहिले सहकारी ठगी सम्बन्धित अपराध सम्पत्ति सिद्धिकरण र कृति मुद्दाको अनुसन्धानको लागि प्रहरी हिरासतमा छन्। गत कार्तिक 2 गते पार्टीकाले वनस्थलीबाटै पक्राउ परेका रविको हिरासतको बसाइ लामो हुने निश्चित छ। रविले तत्कालीन समयमा संसदीय समितिले दिएको हिन्दी डायलग उनकै जीवनमा चरितार्थ हुने देखिएको छ। लहरो तान्दा पहरो भने जस्तै सहकारी ठगी र सम्पत्ति सिद्धिकरण मुद्दाको अनुसन्धानमा रविको बारेमा धेरै खुलासा हुँदै गएको एक उच्च प्रहरी अधिकृतले बताएका छन्। कास्कीको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको बचतकर्ताले उजुरी दिएपछि रवि पक्राउ सूर्यदर्शनको बचतकर्ताको रकम गोर्खा मिडिया नेटवर्कमा ल्याएर अपचलन गरेको आरोप रविमाथि छ। उनी गोर्खा मिडिया नेटवर्कको तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका थिए। रविले सहकारी ठगीमा आफ्नो कुरा कुनै संलग्नता नरहेको दावी गर्दै आएका थिए। अहिले प्रहरी हिरासतमा रहेको बेला सरकारी वकिल कार्यालयमा समेत उनले इन्कारी बयान दिन छाडेका छैनन्। तर रूपन्देहीको बुटोली स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थामा रवि आफूले हस्ताक्षर गरेको बुझाएको 40,42,000 चेक भेटिएको जिकिर गरिएको छ। यो तथ्यले रविको दावी र इन्कारी बयानलाई ठाडो चुनौती दिएको छ। सहकारी ठगी मुद्दामा रविको विरुद्ध फेला परेको यो प्रमाण उल्लेखनीय साबित हुने देखिएको जिकिर गरिएको छ। सुप्रिमबाट गोर्खा मिडियामा 6.5 करोड रुपियाँ ऋण प्रवाह भएको थियो। रवि आफैको नाममा समेत 2 करोड ऋण प्रवाह भएको देखिन्छ। सुप्रिममा तिरेको रकम रवि आफैले तिरेको चेकको किस्ता पनि हो वा गोर्खा मिडियाको ऋण हो यसबारे तथ्य बाहिर आएको छैन। यसबारे प्रहरीले सोद्धा रविले आफ्नो हस्ताक्षरसहित डायरीमा राखेको चेक प्रयोग गरेको बताएका छन्। ग्रामथानमा काङ्ग्रेसी र पूर्व काङ्ग्रेसी बीच रोतक भिडन्त भएको छ। मोरङको ग्रामथानमा यति बेला 15 राजनीतिक दलका उम्मेद्वार घरदुलोमा व्यस्त छन्। अध्यक्ष जयप्रकाश गक्षीदार थारूको गत असार 3 गते निधन भएपछि ग्रामथान अध्यक्ष पदका लागि यही मङ्सिर 16 गते उपनिर्वाचन हुन थालेको छ। त्यस्तै काठमाडौँको किर्तिपुरमा बिहिबार नेपाली काङ्ग्रेस नेकपा एमाले नेकपा माओवादी केन्द्रले छुट्टा छुट्टै चुनावी सभा गर्दैछन्। मङ्सिर 16 गते किर्तिपुर नगरपालिकाको प्रमुख पदका लागि उपनिर्वाचन हुँदैछ। चुनावी प्रचार प्रसारको अन्तिम दिन आज ठुला दलहरूले चुनावी सभा गर्न लागेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपाले भने बुधबार नै चुनावी सभा गरिसकेको छ। किर्तिपुरमा विभिन्न पार्टीका उम्मेद्वारहरू गरी 19 जना चुनावी मैदानमा छन्। काङ्ग्रेसका महामन्त्री दुई गगन कुमार थापा विश्वप्रकाश शर्माले लोकतान्त्रिक चोक किर्तिपुरमा हुने चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम छ। एमाले किर्तिपुरको पाँगामा चुनावी सभा गर्दैछ। बिहिबार दिउँसो महासचिव शङ्कर पोखरेल लगायतले उक्त चुनावी सभालाई सम्बोधन गर्नेछन्। साथै माओवादीले पनि किर्तिपुरको नगाउँ दोबाटोमा चुनावी सभा गर्दैछ। सभालाई अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतले सम्बोधन गर्नेछन्। यहाँ माओवादी उम्मेद्वारलाई एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले समर्थन गरेको छ। बिहिबार राति 12 बजेदेखि चुनाव प्रचार प्रसार गर्न पाइँदैन। मौन अवधि सुरु हुन्छ। चुनावी प्रचारको अन्तिम दिन दलहरूले कोण सभालाई सम्बोधन गर्न लागेका हुन्? मङ्सिर 16 गते 33 जिल्लाका रिक्त 44 पदका लागि स्थानीय तहमा उपनिर्वाचन हुँदैछ। ती मध्ये जिल्ला समीकरण कोइलाली र ओखलढुङ्गामा काङ्ग्रेस उम्मेद्वार निर्विरोध निर्वाचित भइसकेका छन् भने रुकुम पूर्वको पुथा कोरगङ्गा 2 मा माओवादीका उम्मेद्वार निर्विरोध निर्वाचित भइसकेका छन्। त्यस्तै क्रान्तिकारी कम्युनिस्ट पार्टीको राष्ट्रिय एकता महाधिवेशन काठमाडौँमा सुरु भएको छ। मध्याह 12 बजे शान्ति बाटिकामा जम्मा भएर जुलुसित निरुर स्थित भूगोल पार्कमा पसेर सो पार्टीले र्यालीमा परिणत भएको जिकिर गरिएको छ। मङ्सुर 23 गतिसम्म सञ्चालन हुने महाधिवेशनको बन्द सत्रमा अध्यक्ष मोहन वैद्यले पेश गर्ने राजनीतिक तथा साङ्गठनिक प्रतिवेदनमाथि छलफल गरी परिमार्जन सहित पारित हुने जनाइएको छ। महाधिवेशनमा देशभरबाट 350 प्रतिनिधि सहभागी हुने जिकिर गरिएको छ।
त्यस्तै मध्यपुर थिमी नगरपालिका तीन गट्ठाघोर चोकमा आज बिहान भएको सवारी दुर्घटनामा श्रीमानको मृत्यु भएको छ भने श्रीमती गम्भीर भएकी छन्। भक्तपुरबाट काठमाडौँतर्फ गइरहेको ट्रकले स्कुटरलाई टक्कर दिँदा त्यसमा सवार भक्तपुर नगरपालिका पाँच धौला बस्तीका जिते धौला गम्भीर घाइते भएका छन् भने निजकी श्रीमती नवीनाको मृत्यु भएको छ। घाइते जितेको नागरिक कम्युनिटी अस्पताल गट्ठाघरमा उपचार भइरहेको छ। प्रहरीले ट्रक र त्यसका चालक मकवानपुर गरी गाउँपालिका चारका बुद्ध बहादुर घलानलाई नियन्त्रणमा लिएको छ। त्यस्तै गोर्खाको भीमसेन थापा गाउँपालिकाले अन्तर्जातीय विवाह गर्ने 19 जना जोडीलाई सम्मान गरेको छ। जातीय छुवाछुत र भेदभावको पूर्ण रूपमा अन्त्य गर्दै अन्तर्जातीय विवाहलाई प्रोत्साहन गर्न दलित र गैर दलित बीच विवाह भएको जोडीलाई सम्मान गरेको गाउँपालिकाका सामाजिक विकास शाखाका प्रमुख नारायण श्रेष्ठले जानकारी दिए। कानूनले जातीय विभेदलाई पूर्ण रूपमा वर्जित गरेको भए पनि हाम्रो समाजमा अझै पनि दलित र गैर दलित बीच भित्रभित्रै विभेदका घटना एकादा आउने गरेका छन्। उनले भने यसलाई अन्त्य गरी अन्तर्जातीय विवाहलाई प्रोत्साहन गर्न दलित र गैर दलित बीच विवाह गर्ने जोडीलाई सम्मान गरिएको छ। पालिका भित्रको सभावडामा दलित र गैर दलित बीच विवाह भएका जोडीको विवरण संकलन गरेर एक कार्यक्रम बीच मंगलबार उनीहरूलाई सम्मान गरिएको उनले जानकारी दिए। अन्तर्जातीय विवाह गर्नेलाई समाजले हेर्ने दृष्टिकोणमा परिवर्तन गराउनु पनि कार्यक्रमको अर्को उद्देश्य हो। उनले भने यसबाट अन्तर्जातीय विवाह गर्नेलाई हौसला प्रदान हुनेछ भन्ने ठानेका छौँ। दलित र गैर दलित बीच विवाह भएको दम्पतिको आर्थिक अवस्था हेरेर प्रोत्साहनका लागि गाउँपालिकाले सिपमूलक तालिम उपलब्ध गराउने योजना पनि बनाएको गाउँपालिका प्रशासकीय अधिकृत रुल बहादुर आलेले बताए। दीर्घकालीन रूपमा उहाँहरूले लाभ लिन सक्ने गरी लक्षित कार्यक्रम सञ्चालन गर्ने योजना र पालिकाले बनाएको छ। उनले भने उनले जीवनयापनका लागि पनि मद्दत पुग्ने विश्वास लिएका छन्। त्यस्तै कञ्चनपुरको भीमदत्त नगरपालिका छमा भइरहेको उपनिर्वाचनको नतिजा आफ्नो पक्षमा पार्न राजनीतिक दलका नेता तथा कार्यकर्ता चुनावी प्रचार प्रसारमा सक्रिय छन् भने स्वतन्त्र उम्मेद्वारले पनि चुनावी एजेन्डा देखाएर मत मागिरहेका छन्। यसपटक दलहरू एकल प्रतिस्पर्धामा रहेकाले उपचुनावको नतिजा कसको पक्षमा आउँछ भन्ने पूर्व अनुमान गर्न गाह्रो छ। तर उम्मेद्वारहरू आफ्नो जित सुनिश्चित भएको दावी गरिराखेका छन्। नेपाली काङ्ग्रेसका वडाध्यक्ष उम्मेद्वार प्रकाश चन्दले सवारी दुर्घटनामा ज्यान गुमाएका तत्कालीन वडाध्यक्षले वडावासीसँग गरेको प्रतिबद्धता पूरा गर्न आफ्नो उम्मेदवारी भएको बताएर चन्द्र ले दिवंगत अध्यक्ष महेन्द्र खड्काले सुरुवात गरेको कामले पूर्णता दिन र वडाको समग्र विकासको लागि उम्मेद्वार दिएको मतदाताले जिताउनुमा ढुक्क रहेको बताएका छन्। महेन्द्र खड्काजीले थाल्ने गरेको कामलाई पूर्णता दिन र उहाँले तत्कालीन समयमा मतदातासँग गरेको प्रतिबद्धता पूरा गर्ने मेरो उम्मेद्वारी हो। चन्द्रले अनलाइन खबरसँग भने भौतिक पूर्वाधार शिक्षा स्वास्थ्य खेलकुद क्षेत्रको विकास गर्ने जस्ता 12 बुँदे प्रतिबद्धता जनाएका छौँ। चन्द्रले चुनावी अभियानको क्रममा मतदाताबाट सकारात्मक प्रतिक्रिया पाएको बताउँदै जित सुनिश्चित रहेको जिकिर गरेका छन्। चन्द्रका मुख्य प्रतिस्पर्धी रूपमा हेरिएका नेकपा एमालेका बल बहादुर चन्दले पनि स्थानीय स्तरको विकास निर्माणको मुद्दालाई चुनावी एजेन्डा बनाएका छन्। 15 सालमा मात्र शिक्षकबाट अवकाश पाएका चन्दले सडक पूर्वाधार निर्माण शिक्षा स्वास्थ्य विद्युत खानेपानी वृद्धवृद्धको निशुल्क स्वास्थ्य परीक्षण टोलमै सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने प्रतिबद्धता गर्दै मत मागिरहेका छन्। 45 वर्षसम्म शिक्षण पेसामा आबद्ध भएर सेवा गरेको बताउँदै चन्दले भीमदत्त छमा आफ्नो विजय निश्चित भएको दावी गरेका छन्। मैले जीवनको आधाभन्दा बढी समय शिक्षण पेसामा बिताएको छु। मैले पढाएका विद्यार्थी र तिनको अभिभावक मेरो मतदाता हुनुहुन्छ। चन्दले अनलाइन खबरसँग भने त्यसकारण पनि मेरो जित नै आधार बलियो छ। जित सुनिश्चित छ भन्दा फरक पर्दैन होला। का माओवादी उम्मेद्वार नारायण कोली जनताको शासनको रूपमा नभई सेवकको रूपमा काम गर्ने बताउँछन्। ढल निकास सडक निर्माण सडक बत्ती विस्तार विद्युत विस्तार निशुल्क एम्बुलेन्स सेवा दिने प्रतिबद्धता जनाउँदै मत मागिरहेका कोलीले चुनाव जितेपछि जनताको हरेक समस्या समाधानमा उभिने बताए। शासक होइन जनताको सेवक भएर काम गर्छु भन्ने प्रतिबद्धता जनाइरहेको छु। कोलीले भने त्यसैले मेरो जित सुनिश्चित छ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभाबाट उम्मेदवारी दिएका रामदत्त भट्ट सुशासन प्रवर्धन गर्दै थिति बसाल्ने प्रतिबद्धता जनाउँदै मत मागिरहेका छन्। शिक्षा स्वास्थ्य खानेपानी विद्युतलाई मुख्य चुनावी एजेन्डा बनाएको भट्टले आफूले प्राप्त गर्ने सेवा सुविधा सामाजिक काममै खर्चिने बताएका छन्। यही प्रतिबद्धता अनुसार नै हामीले काम गर्ने हो। चुनाव जित्ने आधार पनि यिनै हुन्। भट्टले भने चुनाव हामीले नै जित्ने पक्का पक्की भएको छ। त्यस्तै स्थानीय तहको उपनिर्वाचन अन्तर्गत मोरङको ग्रामथान गाउँपालिकाको अध्यक्ष पदका लागि प्रमुख 3 दलले प्रचार प्रसारलाई तीव्रता तुल्याएका छन्। ग्रामथान गाउँपालिका अध्यक्ष पदमा 16 उम्मेद्वार छन्। यहाँ माओवादीबाट नमोनारायण माझी उम्मेद्वार छन् भने काङ्ग्रेसबाट बलराम सरदार थारू, एमालेबाट तुलसीराम विश्वास उम्मेद्वार रहेका छन्। आक्रमक प्रचार र सङ्घीय सांसद अमरनाथ मोदीको जबरजस्त प्रभावका कारणले माओवादी केन्द्रको उम्मेद्वार माझी उत्साहित छन्। काङ्ग्रेस र एमाले चुनावी अभियानको क्रममा पनि माओवादीसँग आक्रोशित देखिन्छन्। विगतमा पालिपालो ग्रामथान सत्ता चलाएको पहिलो र दोस्रो पार्टी काङ्ग्रेस र एमाले, तेस्रो स्थानको माओवादी प्रति आक्रमक हुनुको अर्थ यहाँ प्रतिस्पर्धामा माओवादी आइसकेको बुझ्न गाह्रो छैन। 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा कान्छो सदस्यको रूपमा समाजवादीबाट निर्वाचित मोदीको चर्चा त्यति बेलादेखि सुरु भयो जब प्रतिपक्षमा रहेको माओवादीले बजेट प्रस्तुत गर्ने बेलामा तत्कालीन अर्थमन्त्री सुरेन्द्र पाण्डेको हातबाट ब्रिफकेस खोज्ने प्रयास गर्यो। त्यसमा लडाकु शैलीमा अत्याधिक बल प्रयोग गर्ने मोदी नै थिए। 2074 सालमा वाम गठबन्धनको उम्मेद्वार बन्दा अनुमान मोदीले मोरङ क्षेत्र नम्बर 4 ग्रामथान गाउँपालिकाको पूर्वी कटहरी बेलबरी र विराटनगरको केही वडामा रहेको क्षेत्र
क्षेत्रबाट चुनाव जित्न खासै चर्चा थिएन किनकि उनी नेपाली काङ्ग्रेसको बौद्धिक नेता तथा पूर्व अर्थमन्त्री महेश आचार्यसँग प्रतिस्पर्धामा थिए। धेरैले माओवादी हार्ने चर्चा गरिरहेका थिए। मोदी भन्थे म 6000 मतले जित्छु। निर्वाचनको नतिजा आउँदा मोदीले उनी आचार्यले 6729 मतले पराजित गरे। मोदीको त्यो कार्यकालमा सांसद रहँदा उनले ग्रामथाम 5 तेतरियाको गिधनिया बस्तीबाट विद्युत प्राधिकरणले हाइड्रेसन लाइन लान लागेको विषयमा विरोध गरे। गाउँका स्थानीयले समर्थन गर्दै उनको कुलमान घिसिङसँग जुवारी पनि खेले। त्यसले पनि उनको बढी चर्चा बढेको छ। 2079 सालको निर्वाचनमा एमाले भर्सेस काङ्ग्रेस माओवादी गठबन्धन प्रतिस्पर्धामा थिए। त्यति बेला उनी मोदी काङ्ग्रेस र माओवादी दुई पार्टीको संयुक्त उम्मेद्वार भए। त्यति बेला करोडौँ खर्च गरेर एमाले उम्मेद्वार विनोद ढकालले जित्ने सम्भावना बलि देखिएको थियो। तर मोदीले आफ्नो समर्थकलाई भन्थे 6000 मतले जित्छु नभन्दै उनले 6200 भन्दा बढी मतले ढकाललाई हराए। निर्वाचनमा विजय भएपछि बनेको प्रचण्ड नेतृत्वको सरकारमा उनी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भए। मन्त्री पदमा हुँदा पनि उनी विवादमा आएनन्, बरु उनको सकारात्मक चर्चा भयो। झन्डै 11 महिना मन्त्री बनेका मोदी मन्त्री पदबाट बाहिरिएपछि प्रचण्ड नेतृत्वको सरकार ढलेको बनेको काङ्ग्रेस एमाले गठबन्धनको सरकारले संसदीय समिति प्रयोग गरेर विद्युतीय प्राधिकरण कार्यकारी प्रमुख कुलमान घिसिङलाई हटाउने प्रयास गर्यो। मोदीले सार्वजनिक लेखा समितिमा सभापति ऋषिकेश पोखरेलसँग समितिको बैठकमा नोकझोक नै गरे। अर्थात् घिसिङको बचाउमा मोदी दर उभिए, उनको झन चर्चा चुलियो। झापामरङ र सुनसरी मात्र होइन, मोदी देशभरको थारू समुदायमा एक उच्च नेताको हिसाबमा स्थापित भइसकेका छन्।